नमस्ते, स्वागत छ तपाईलाई एमबीएफ एजुकेसन हबमा। आज हामी क्लास 12 बिजनेस मैथमेटिक्स को डिप्रिसिएसन को बारेमा डिस्कसन गर्न गइरहेका छौं। हामी डिप्रिसिएसन को कन्सेप्ट हेर्छौं र कन्सेप्ट हेरेर हामीले चाहिँ एनईबी को क्वेशन सल्भ गर्छौं। हेर्नु है त, डिप्रिसिएसन भनेको के हो? डिप्रिसिएसन भन्ने बित्तिकै मूल्यह्रास। फर एक्जाम्पल तपाईले चाहिँ अहिले एउटा मोबाइल किन्नुभयो। अहिले तपाईले मोबाइल किन्नुभयो 20,000 मा मोबाइल किन्नुभयो। 20,000 मा मोबाइल किन्नुभयो भने त अब तपाईले 1 वर्ष चलाउनु भयो भने नि त्यसको रेट चाहिँ घट्छ, सेकेन्ड ह्यान्डमा जान्छ। अब त्यसलाई तपाईले घटेर बेच्नु पर्ने हुन्छ। 2 वर्ष चलाउनु भयो भने अझ घटेर बेच्नुहुन्छ, 3 वर्ष चलाउनु भयो भने अझ घटेर बेच्नुहुन्छ। त्यस्तै तपाईले बाइक किन्नु भयो भने पनि बाइक पनि जति वर्ष चलाउँदै जानुहुन्छ त्यति त्यसको मूल्य ह्रास हुँदै जान्छ, डिप्रिसिएट हुँदै जान्छ है। त्यस्तै मेसिनरी विविध कुराहरु यी सबैको चाहिँ मूल्य घट्दै जान्छ। यसलाई चाहिँ हामीले डिप्रिसिएसन भन्छौं। अब डिप्रिसिएसन चाहिँ कम्पाउन्ड इन्ट्रेस्टसँग ठ्याक्कै जोडेर दिएको छ तपाईहरुको बुकमा। अब डिप्रिसिएसन र कम्पाउन्ड इन्ट्रेस्ट लगभग उस्तै कुरा हो, तर एउटा कुरा मात्र चाहिँ डिफरेन्ट छ कि सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ इन्ट्रेस्ट बढ्दै जान्छ, पैसा बढ्दै जान्छ। यसमा चाहिँ वस्तुको मूल्य घट्दै जान्छ, डिप्रिसिएट हुँदै जान्छ। अब डिप्रिसिएसन पनि सिम्पल डिप्रिसिएसन र कम्पाउन्ड डिप्रिसिएसन हुन्छ है। अब सिम्पल डिप्रिसिएसन भनेको के भयो त, जस्तै सिम्पल इन्ट्रेस्ट जस्तै सिम्पल डिप्रिसिएसन भनेको पनि प्रत्येक वर्ष एउटै रेटले घट्दै जान्छ भने त्यसलाई हामीले सिम्पल डिप्रिसिएसन भन्छौं। हैन, सिम्पल डिप्रिसिएसन र कम्पाउन्ड डिप्रिसिएसन दुईवटा हुन्छ। सिम्पल डिप्रिसिएसन भनेको प्रत्येक वर्ष सेम रेटले घट्दै जान्छ। फर एक्जाम्पल तपाईको 20,000 को मोबाइल थियो, 20,000 को मोबाइल पनि प्रत्येक वर्ष 5,000 ले घट्दै जान्छ भने यसलाई चाहिँ हामीले सिम्पल डिप्रिसिएसन भन्छौं। त्यस्तै अब प्रत्येक वर्ष फरक रेटमा घट्दै जान्छ। पहिलो वर्ष 2,000 ले घट्छ, दोस्रो वर्ष 5,000 ले घट्छ, तेस्रो वर्ष 7,000 ले घट्छ। यसरी घट्दै जान्छ, डिफ्रेन्ट उसमा घट्दै जान्छ भने यसलाई चाहिँ हामीले कम्पाउन्ड डिप्रिसिएसन भन्छौं। अब हेर्नु है त, डिप्रिसिएसन जस्तै यो मोबाइलको मूल्य अहिले 2,000 छ, यसलाई चाहिँ हामीले ओरिजिनल भ्यालु भन्छौं है। ओरिजिनल भ्यालु यहाँनिर युज हुने टर्म कन्डिसनहरु है। यो ओरिजिनल भ्यालुलाई चाहिँ भी ले डिनोट गरेको छ है। भी ले तपाईको बुकमा जेले डिनोट गर्दा पनि हुन्छ, बुक अनुसार फलो गर्नु, भी ले नै डिनोट गर्नु। अब फर एक्जाम्पल तपाईलाई चाहिँ 3 वर्षपछि चाहिँ बेच्न पर्यो। 3 वर्षपछि बेच्न पर्यो भने अब त तपाईलाई त 20,000 त दिदैनन्, चाहे तपाईले 15,000 10,000 जतिमा पनि बेच्न पर्ने हुन्छ कन्डिसन हेरेर। अब त्यसलाई चाहिँ हामीले स्क्रैप भ्यालु भन्छौं है। SCRAP स्क्रैप भ्यालु भन्छौं। यसलाई चाहिँ एस ले डिनोटेट गर्छौं। यो चाहिँ चलाइसकेपछि डिप्रिसिएट भइसकेपछि बेचेको मूल्य चाहिँ स्क्रैप भ्यालु हो। त्यसो भए अब हामीले यहाँनिर सिम्पल डिप्रिसिएसन हेरौं है। फर्स्टमा सिम्पल डिप्रिसिएसनमा प्रत्येक वर्ष सेम रेटले घट्दै जान्छ। फर एक्जाम्पल प्रत्येक वर्ष सेम रेटले घट्दै जान्छ भने प्रत्येक वर्ष तपाईको सेम रेटले घट्दै गयो। फर एक्जाम्पल 5,000 ले चाहिँ घट्दै गयो। 5,000 ले घट्दै गयो भने 3 वर्षमा तपाईको रेट 5,000 घट्दाखेरि पहिलो वर्ष 5,000 घट्यो, दोस्रो वर्ष 5,000 घट्यो, तेस्रो वर्ष 5,000 घट्यो, कति घट्यो? 15,000 घट्यो। हेर्नु त, 15,000 घट्यो। अब 15,000 घट्यो भने तपाईको चाहिँ मोबाइलको रेट के हुने भयो? तपाईको मोबाइलको रेट चाहिँ अब 5,000 मात्र बाँकी रहने भयो। यसलाई हेर्नु है त, फर्मुलेट गर्दाखेरि अब स्क्रैप भ्यालु इज इक्वल्स टु ओरिजिनल भ्यालु माइनस कति वर्ष चलायो, कति नम्बर हेरे नि, नम्बर अफ पिरियड। यसलाई चाहिँ हामीले नम्बर अफ पिरियड भन्छौं। त्यही भएर एन ले डिनोटेट गर्छौं। कति वर्ष चलायो, कति वर्ष कतिले डिप्रिसिएटेड हुँदै गयो इन्टु डी। हेर्नु त, यो गर्यो भने तपाईको चाहिँ यहाँनिर 20,000 थियो, 20,000 माइनस 3 इन्टु 5,000 गरेर के हुने भयो? तपाईको चाहिँ 15,000 माइनस 20,000 गरेर 5,000 भ्यालु आउने भयो। स्क्रैप भ्यालु डिप्रिसिएट भइसकेको भ्यालु है। कन्सेप्ट चाहिँ यो ठ्याक्कै तपाईलाई कन्सेप्ट चाहिन्छ भने यो कन्सेप्ट एकदमै युज हुन्छ। यो चाहिँ अब हाम्रो स्क्रैप भ्यालु एस निकाले फर्मुला भयो। यो चाहिँ सिम्पल डिप्रिसिएसनमा। अब कम्पाउन्ड डिप्रिसिएसन मा सबै कन्सेप्ट कम्पाउन्ड इन्ट्रेस्टको है। तर यहाँ चाहिँ घट्दै जाने भएको कारणले तपाईले चाहिँ घटाउनु पर्ने हुन्छ। जस्तै स्क्रैप भ्यालु इज इक्वल्स टु
ओरिजिनल भ्यालु 1 माइनस आर डिभाइड बाई 100 को पावर एन। हामीले चाहिँ के गर्थ्यौँ यहाँनिर कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ हामीले के गर्थ्यौँ त भन्दाखेरि एमाउन्ट इज इक्वल्स टु प्रिन्सिपल 1 प्लस आर डिभाइड बाई 100 को पावर एन गर्थ्यौँ। त्यो चाहिँ के हुने हो, बढ्दै गएको भएर प्लस गरेको हो, यहाँ चाहिँ घट्दै जान्छ, घट्दै जाने भएर हामीले यहाँनिर माइनस गर्छौँ। यो चाहिँ हाम्रो स्क्रैप भ्यालु डिप्रिसिएट भ्यालु निकाल्ने फर्मुला हो। यो चाहिँ एनुअली डिप्रिसिएट हुँदाखेरि है, एनुअली डिप्रिसिएट हुँदाखेरि अब यसमा तपाईले पहिला जस्तै हाफ इयरली डिप्रिसिएट हुँदाखेरि अर क्वार्टरली डिप्रिसिएट हुँदाखेरि जुनसुकै कन्डिसनमा पनि निकाल्न सक्नुहुन्छ हैन त। अब हाफ इयरली डिप्रिसिएट भयो भने, हाफ इयरली डिप्रिसिएट भयो भने कम्पाउन्ड इन्ट्रेस्टमा जस्तै आर लाई 2 ले डिभाइड गरिदिने, टाइमलाई 2 ले मल्टिप्लाई गरिदिने हैन त। बी 1 माइनस आर डिभाइड बाई 2 इन्टु तल डिभाइड बाई 100 अलरेडी नै छ अनि पावर 2 एन। यसरी के हुने भयो त तपाईको s इज इक्वल्स टु b 1 माइनस आर डिभाइड बाई 200 को पावर 2 एन। यसरी फुल कन्सेप्ट है। क्वार्टरली भयो भने फेरि यहाँनिर 4 एन, त्यसपछि मन्थली भयो भने यहाँनिर 12, यहाँनिर 12 एन, यसरी डिप्रिसिएट हुँदै जान्छ। अब यो त थियो कम्पाउन्ड इन्ट्रेस्टमा पनि एउटै रेटले डिप्रिसिएट भइरहँदाखेरि, डिफ्रेन्ट इयरमा एउटै रेटले डिप्रिसिएट हुँदाखेरि अब डिफ्रेन्ट रेटले डिप्रिसिएट हुँदैछ। जस्तै फर्स्ट इयर चाहिँ एउटा रेटले डिप्रिसिएट हुँदैछ, R1 रेटले डिप्रिसिएट हुँदैछ, सेकेन्ड इयर R2 रेटले डिप्रिसिएट हुँदैछ, थर्ड इयर R3 रेटले चाहिँ डिप्रिसिएट हुँदैछ। तीनटा फरक रेटले डिप्रिसिएट हुँदैछ भने त्यस्तो अवस्थामा स्क्रैप भ्यालु निकाल्ने फर्मुला हुन्छ स्क्रैप भ्यालु इज इक्वल्स टु बी 1 माइनस R1 डिभाइड बाई 100 को पावर N1 फर्स्ट इयर। अनि फर्स्ट इयर भन्नाले फर्स्ट टाइम अफ इन्टरभल है। फर्स्टमा चाहिँ दुई वर्षसम्म चाहिँ सेम रेटले डिप्रिसिएट भएर थर्ड इयर्सदेखि चाहिँ नेक्स्ट रेटले डिप्रिसिएट भएको रहेछ भने यहाँनिर 2 एन को ठाउँमा चाहिँ 2 इयर्स हुने भयो। अब एक वर्षमा डिप्रिसिएट भएको रहेछ भने 1 हुने भयो। यस्तै जति वर्षमा डिप्रिसिएट भयो त्यो चाहिँ हामीले यहाँ राख्यौँ, त्यसलाई N1 भन्यौँ। फर्स्ट रेट कति वर्षसम्म चल्यो त्यसलाई N1 भन्यौँ। त्यस्तै इन्टु फेरि 1 माइनस R2 डिभाइड बाई 100 को पावर N2 अनि त्यसपछि फेरि 1 माइनस R3 डिभाइड बाई 100 को पावर N3। यसरी कन्टिन्युअस जति वर्षसम्म गएको छ त्यति वर्षसम्म कन्टिन्युअस गर्दै जाने है। यसरी जस्तै हामीले कम्पाउन्ड इन्ट्रेस्टमा पनि कम्पाउन्ड इन्ट्रेस्ट प्रत्येक वर्ष फरक डिफ्रेन्ट टाइममा चाहिँ फरक रेट थियो भने हामीले यसरी क्याल्कुलेट गर्थ्यौँ। त्यही भएर स्क्रैप भ्यालु पनि यसरी हामीले डिप्रिसिएट गरेर क्याल्कुलेट गर्छौँ। यति फर्मुला भइसकेपछि हाम्रो सबै प्रब्लम बन्छ। अब हामी प्रब्लममा जान्छौँ है त। हेर्नुहोस् त हामी 2077 सालमा सोधेको क्वेसन गर्दैछौँ। क्वेसनमा छ अ मेसिन इज पर्चेज एट RS 40,000, इट्स लाइफ एस्टिमेटेड एट 9 years and the फेज RS 4,000 there after find the compound depreciation भन्छ। के भनिरहेछ भन्दाखेरि कुनै पनि मेसिन हैन है, एउटा मेसिन छ, त्यो मेसिनलाई चाहिँ 40,000 मा किने रहेछ। कुनै पनि मेसिन 40,000 मा किने रहेछ भन्छेपछि त्यो चाहिँ के भयो हेर्नु है, लेखिहालौँ क्वेसन अनुसार 40,000 मा किने रहेछ भन्छेपछि त्यो भनेको ओरिजिनल भ्यालु भयो, ओरिजिनल कस्ट भयो। यसलाई चाहिँ हामीले भी ले डिनोटेट गर्यौं। यो चाहिँ के भयो त भन्दाखेरि 40,000 भयो। त्यसपछि इट्स लाइफ एस्टिमेटेड 9 years, यसको चाहिँ लाइफ चाहिँ 9 years एस्टिमेट गरियो, 9 वर्ष चाहिँ चल्छ भन्यो। नम्बर अफ पिरियड अर टाइम है डिनोटेड चाहिँ तपाईले एन ले गर्नुपर्ने हुन्छ बुकको अनुसार। टी ले गर्दा नि केही फरक पर्दैन, फर्मुलामा टी राख्नुपर्ने हुन्छ। हेर्नु है, एन ले डिनोट गर्दाखेरि 9 years छ, 9 भयो। त्यसपछि देन फेज सम RS 4,000। हेर्नु है, फेज भनेको फाइनली 9 वर्षपछि यसलाई चाहिँ रिसेल गर्ने अर यो बापत दिने पैसा चाहिँ कति भयो त भन्दाखेरि जम्मा 4,000 भयो। त्यसो भए यो चाहिँ के रहेछ, स्क्रैप भ्यालु चाहिँ कति भयो त, स्क्रैप भ्यालु S इज इक्वल्स टु 4,000 चाहिँ स्क्रैप भ्यालु भयो। Thereafter find the compound depreciation। त्यसो भए compound depreciation को चाहिँ हामीलाई रेट निकाल्नु छ। फाइन्ड द compound depreciation
कम्पाउन्ड डिप्रिसिएसनको रेट इज इक्वल्स टु वाट कम्पाउन्ड डिप्रिसिएसन कम्पाउन्ड डिप्रिसिएसनको रेट हामीले निकाल्नु छ रेट इज इक्वल्स टु वाट हेर्नुस् है त अब हामीले कम्पाउन्ड डिप्रिसिएसनको फर्मुला राख्यौं कम्पाउन्ड डिप्रिसिएसनको फर्मुला युजिङ फर्मुला कम्पाउन्ड डिप्रिसिएसनको फर्मुला रहेको छ हाम्रो स्क्रैप भ्यालु इज इक्वल्स टु बी 1 माइनस आर डिवाइड बाई 100 को पावर n है त अब यो फर्मुलामा हामी भ्यालु राख्दै जाउँ s भनेको हामीसँग दिएको छ 4000 b छ 40000 1 माइनस r हामीलाई निकाल्नु छ डिवाइड बाई 100 n को भ्यालु हामीसँग छ 9 यसरी सोल्युसन गर्ने अब यो मल्टिप्लाईमा छ यताडी लिएर आइदिनुस् यताडी लिएर आउँदाखेरि डिवाइडमा जान्छ 4000 डिवाइड बाई 40000 4000 डिवाइड बाई 40000 इज इक्वल्स टु 1 माइनस r डिवाइड बाई 100 को पावर 9 अब 4000 डिवाइड बाई 40000 गर्दाखेरि 3 वटा शून्य 3 वटा शून्य गयो 4 डिवाइड बाई 40 4 डिवाइड बाई 40 गर्दा 0.1 आयो एन गरे 0.1 है 0.1 is equals to 1 minus r को पावर 100 r डिवाइड बाई 100 को पावर 9 अब पावर 9 मा चाहिँ हामीले यहाँनिर लग युज गर्नुपर्ने हुन्छ है लग युज गर्नुपर्ने हुन्छ टेकिङ लग अन बोथ साइडमा लग युज गरिदिनुस् इज इक्वल्स टु लग 1 माइनस r डिवाइड बाई 100 को पावर 9 अब लग को प्रोपर्टी हो कि पावरमा छ भने त्यो चाहिँ अगाडि मल्टिप्लाईमा आउँछ त्यसपछि लग 0.1 भनेको कति रहेछ त हेर्नु है त निकालिदिहालौँ लग टेबल पनि हेर्न सक्नुहुन्छ सिम्पल क्याल्कुलेटरबाट गर्दा पनि हुन्छ लग 0.1 भनेको -1 रहेछ इज इक्वल्स टु 9 अगाडि आयो लग 1 माइनस r डिवाइड बाई 100 हेर्नु है त अब यो 9 पनि मल्टिप्लाईमा छ यताडी लिएर आएर डिवाइड गरिदिने हो भने लग 1 माइनस r डिवाइड बाई 100 भयो -1 लाई 9 ले डिवाइड गरिदिने हो भने 0 माइनस 0.1111 समथिङ 111 आउँछ 4 वटा डिजिट सम्म लेख्नुस् त्यसपछि लग 1 माइनस r डिवाइड बाई 100 छ त्यसपछि यहाँबाट अब लग हटाउनुस् लग हटाउनलाई चाहिँ तपाईले यता एन्टी लग लिनुपर्ने हुन्छ हैन त एन्टी लग माइनस 0.111 इज इक्वल्स टु 1 माइनस r डिवाइड बाई 100 अब एन्टी लग माइनस 0.111 को भ्यालु कति हुन्छ त हामीले क्याल्कुलेट गरौँ यसको भ्यालु हुन्छ हाम्रो 0.77426 है 0.77426 यसको भ्यालु आयो इज इक्वल्स टु 1 माइनस r डिवाइड बाई 100 अब यसलाई एलसीएम लिनुस् यता आएर मल्टिप्लाई गरिदिनु हैन है यसलाई चाहिँ मैले यहाँनिर सल्भ गरे यहाँनिर यसलाई चाहिँ 0.77426 छ यसलाई एलसीएम लिने हो भने डिवाइड बाई 100 गर्ने हो भने 100 माइनस r हुने भयो त्यसपछि यसलाई क्रस मल्टिप्लिकेसन गरिदिनुस् क्रस मल्टिप्लिकेसन गर्दाखेरि 7.426 आउने भयो 100 माइनस r आउने भयो त्यसपछि r को भ्यालु r लाई चाहिँ यता लिएर आउनु r यता ल्याउँदा पोजिटिभ भयो 100 माइनस 7.426 त्यसपछि r इज इक्वल्स टु कति आउने भयो त 100 माइनस 77.426 गर्दाखेरि हाम्रो 22.574% आयो यो चाहिँ हाम्रो कम्पाउन्ड डिप्रिसिएसन रेट भयो कम्पाउन्ड डिप्रिसिएसन रेट चाहिँ यो छ यो हामीले निकाल्नु पर्ने छ अब तपाईले लग टेबल युज गरेर गर्नुहुन्छ भने स्लाइड पोइन्ट पछाडी अलिकति डिफरेन्स आउन सक्छ है पोइन्ट अगाडि डिफरेन्स आउन भएन पोइन्ट पछाडी स्लाइडली डिफरेन्स आउँदाखेरि केही हुँदैन अब यस्तै अहिले हामीलाई रेट निकाल्न दिएको छ त्यस्तै यही फर्मुलामा स्क्रैप भ्यालु निकाल्न दिन्छ रेट दिएर अरु दिएर टाइम निकाल्न दिन्छ जे निकाल्न दिए पनि हामीले यसरी सल्भ गर्ने है यसरी यति भ्यालु हो एउटा छ हामीसँग स्क्रैप भ्यालु अर्को ओरिजिनल भ्यालु रेट छ अनि त्यहाँदेखि त्यसपछि टाइम छ एन छ भनेपछि यो चारवटा भ्यालु जुन दिँदा पनि यही फर्मुलामा राखेर सल्भ गर्दै जाँदाखेरि सबै निस्किन्छ यो बाहेक अरु प्रब्लम सोध्दैन है यसमै फेरि तपाईहरुलाई चाहिँ
अर्धवार्षिक सेमी एनुअली सोधियो, क्वार्टरली सोधियो, अझै मोडिफाई गरेर सोधियो भने पनि फर्मुलालाई त्यही अनुसार मैले मोडिफाई गर्न सिकाएको छु। मोडिफाई गरेर अनि त्यसपछि सोल्युसन गर्नु होला। अब यो खालको क्वेसन एउटा सल्भ गरिसकेपछि तपाईँको ओल्ड स्कुलमा भएको जति सबै क्वेसन बन्छ है त।